प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश दुईमा राहत रकममा भागबण्ड मिलेन, त्रिपण्ड र असहाय आशय आसमा। कोरोना भाइरस संक्रमणबाट सुदूरपश्चिम उच्च जोखिममा, संकलित नमुनाको नतिजाको प्रतीक्षा। भारतको गौरीफट्टाबाट संक्रमितसँगै भित्रिएका मध्ये 38 जना पाल्पामा, स्थानीयमा त्रास। र दैनिक काम गरी छाक्टार्ने मजदुरलाई राहतमा उपेक्षा, सरकारी सूचीमा घर हुनेको मात्र नाम। नमस्कार, म निवेश बन्जारी, यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ, रूपन्देहीका किसानले नबिकेको दुधबाट अन्य परिकार बनाउन थाले। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एसियन पेन्ट्स। प्रदेश दुईमा 25 लाख भन्दा बढी मानिस चरम गरिबीबाट गुज्रिरहेका छन्। लकडाउनको 17 दिन बितिसके पनि विपन्न तथा असहायहरूले अहिलेसम्म राहत पाएका छैनन्। प्रदेश र स्थानीय सरकारले भोजनको व्यवस्था समेत मिलाउन नसकेपछि उनीहरू समस्यामा परेका हुन्। दैनिक मजदुरी गरेर अन्नपातको जोहो गर्दै आएका रौथटका भरत पासवानलाई अहिले छाक टार्न मुस्किल भएको छ। पासवानको रथट गरुडामा 10 जनाको परिवार छ, तर राहतको नाममा वडाध्यक्ष नेतृत्वको एक समूहले दुईवटा मास्क र एउटा नुहाउने साबुन बाहेक अहिलेसम्म केही दिएको छैन। 10 जनाको परिवार छ, हमलाम कि बाल बच्चाके लगाएम एगो साबुन देले बा, जे कमैले रहली बन्दी से पहिले सब खा गेली, भुखमरी बामी घरमे, से नगरपालिका सामने कुछ राहत मिलै त हमनी खैती पिती। उनी त प्रतिनिधि पात्र मात्र हुन्, उनी जस्ता हातमुख जोड्न धोधो पर्ने नागरिक 25 लाख छन्। प्रदेश दुईका कुनै पनि नागरिक लकडाउनमा भोकै बस्नु नपरोस् भन्दै मुख्यमन्त्री लालबहादुर राउत नेतृत्वको सरकारले रथटको गरुडा नगरपालिकामा 15 लाख रुपियाँ पठाएको 10 दिन भयो, तर स्थानीय तहमा राजनीतिक भागभण्डा नमिल्दा राहत वितरण भने हुन सकेको छैन। यता राहत वितरणका लागि जनकपुरधाम उपमहानगरपालिकालाई प्रदेश दुई सरकारले 25 लाख रुपियाँ उपलब्ध गराएको छ। प्रदेश दुई सरकारबाट उपमहानगरले रकम पाएको एक साताभन्दा बढी भइसके पनि वितरण हुन सकेको छैन। राहत वितरण हुन नसक्दा विपन्न तथा गरिब र दलित बस्तीमा बिहान खाए बेलुका के खाने भन्ने समस्या सिर्जना भएको छ। घर खर्च कति दिक्कत हो गरिब तथा असहायहरूको जीवन रक्षाका लागि लकडाउन अवधिभर निशुल्क भोजनको व्यवस्था मिलाउन 136 स्थानीय तहलाई प्रदेश दुई सरकारले 18 करोड रुपियाँ उपलब्ध गराएको छ। तर राहत वितरण त परेको कुरा, केही स्थानीय तहका त कार्यालय समेत खुलेका छैनन्। विपन्न र अति गरिब मान्छे को हुन् भनेर धेरैभन्दा धेरै नजिक रहेर पत्ता लगाउन सक्ने भनेको स्थानीय पालिकाहरू जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। यसको लागि संयन्त्र पनि एकदम स्पष्टसँग तोकिएको छ, त्यो संयन्त्रले गर्छ, तर अलिकति ढिलो भएको भने चाहिँ पक्रिरहेको छ। हामी गइराखेका छौँ। अब हिजो अस्ति नै हामी गाउँ गाउँमा जुन अब 10 लाख 15 लाख 20 लाख 25 लाख जुन पैसा पठाए गइसक्यो, अहिले यो बिचमा हामी क्विक भएका छौँ, गरिरहेका छौँ। कोरोना भाइरसको सन्तासले मजदुरी गर्न नपाएर हातमुख जोड्न नसकेका गरिबहरूलाई उपलब्ध गराउने भनिएको राहतमा पनि राजनीतिक भागभण्डा हुन थालेपछि कतिपय स्थानीय तहमा अहिलेसम्म लगत पनि सङ्कलन गरिएको छैन। सङ्कटका बेला स्थानीय तहहरूले गरेको यस्तो लापरवाहीको मारमा अन्तत विपन्नहरू नै परिरहेका छन्। कान्तिपुर समाचारका लागि रौथट सहकर्मी राजेश्वर पाण्डे र बृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। यस्तो सङ्कटको बेलामा पनि राजनीति, यस्तो बेला स्थानीय सरकारहरूको झन् बढी भूमिका देखाउने बेला हो, आफ्नो प्रभावकारिता देखाउने यही बेला अवसर पनि छ। यस्तो बेला पनि घृणित राजनीति गरेर जनतालाई दुःख दिए माफ पाउन गाह्रो पर्ला, समयमै चेत्ने कि। सुदूरपश्चिम सरकारले प्रदेशका अति विपन्न, असहाय र मजदुरलाई प्रति परिवार 3,000 का दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ।
आजको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो, जिल्ला अस्पतालका लागि 20 भेन्टिलेटरको खरिद गर्ने र सबै जिल्ला प्रशासन कार्यालयलाई 5 लाख दरले रकम उपलब्ध गराउने प्रदेश सरकारको निर्णय छ। सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले पत्रकार सम्मेलन मार्फत नेपाली सेना सशस्त्र प्रहरी तथा नेपाल प्रहरीका लागि 15 लाखका दरले व्यवस्थापन बापत रकम उपलब्ध गराउने निर्णय समेत भएको जानकारी दिए। सरकारले प्रदेशमा कार्यरत स्वास्थ्य कर्मी र सुरक्षाकर्मीलाई थप 15 लाखको र सञ्चारकर्मीलाई 15 लाखको बिमा गर्ने निर्णय गरेको छ। सबै अस्पतालका विकास समिति मातादरका स्वास्थ्य कर्मीका लागि पनि प्रोत्साहन भत्ताको व्यवस्था गर्ने निर्णय प्रदेश सरकारले गरेको छ। यता विराटनगरको कोशी अस्पतालमा कोरोना भाइरसको आशंका गरिएका व्यक्तिको स्वाब परीक्षण हुने भएको छ। संघीय सरकारले कोशी अस्पतालको PCR ल्याबको स्तर उन्नतिका लागि विज्ञसहित उपकरण तथा स्वास्थ्य सामग्री पठाएको छ। वीर अस्पताल काठमाडौँका प्राविधिक विज्ञ बलराम गौतमले ल्याबको स्तर उन्नति गरी चाँडै परीक्षण सुरु गर्ने जानकारी दिए। कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा नमुना सङ्कलन गरी ऱ्यापिड टेस्ट टोली फर्किएको छ। कञ्चनपुरको महेन्द्रनगरमा अस्थायी क्वारेन्टिनमा रहेका 70 र कैलालीबाट 130 जनाको नमुना सङ्कलन गरी ऱ्यापिड टोली हिजो काठमाडौँ फर्किएको हो। भारतबाट मात्रै हजारौँ नेपाली स्वदेश फर्किएको सुदूरपश्चिममा न्यून मात्रामा क्वारेन्टिनमा बसेका छन्। सुदूरपश्चिमका विभिन्न नाका भएर करिब 1.5 लाखजना नेपाली स्वदेश प्रवेश गरेका थिए, जसमध्ये यो गड्डाचोकी नाका भएर 67,370 जना नेपाल फर्केका थिए। कञ्चनपुरको गड्डाचौकी स्थित सीमा नागरिक सहायता कक्षका अनुसार फागुन 23 गतेदेखि चैत 19 गतेसम्म करिब 16,000 महिलासहित सुदूरपश्चिम कर्णाली र 5 नम्बर प्रदेशका करिब 68,000 मानिस नेपाल प्रवेश गरेका छन्। भारतमा कोरोना सङ्क्रमणको जोखिम बढेसँगै कञ्चनपुरसहित भारतसँग सीमा जोडिएका सुदूरपश्चिमका कैलाली, डणेलधुरा, बैतडी र दार्चुलाबाट सोही अनुपातमा नेपाली स्वदेश फर्किएका छन्। यसरी हजारौँको सङ्ख्यामा नेपाल प्रवेश गरेका मध्ये 2,408 जना मात्रै विभिन्न स्थानीय तहले स्थापना गरेका क्वारेन्टिनमा बसेका छन्। सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता प्रकाश शाहका अनुसार ठूलो सङ्ख्यामा प्रदेश बाहिरबाट आएका मानिस सम्पर्कमा आउन सकेका छैनन्, जसका कारण कोरोना सङ्क्रमणको त्रास बढेको छ। सङ्घीय सरकारले पठाएको ऱ्यापिड टेस्ट टोलीले कञ्चनपुर र कैलालीबाट 200 जनाको नमुना सङ्कलन गरेको छ। क्वारेन्टिनमा रहेका मानिसको मात्र नमुना सङ्कलन गरेर सङ्क्रमणको जोखिम कम हुने अवस्था नरहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक गुणराज अवस्थीले बताए। भारततिर रोकिएका नेपाली लुकी छिपी स्वदेश फर्किने क्रम अझै रोकिएको छैन, त्यसैले अनिश्चित बन्दै गएको सङ्क्रमण फैलिन नदिन स्वदेश फर्किएका नेपालीले आफै स्वास्थ्य संस्थामा सम्पर्क गर्नुको अर्को विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। विश्व स्वास्थ्य सङ्गठनले भने जस्तै परीक्षण परीक्षण र परीक्षणलाई नेपालमा पनि बढाउन आवश्यक नै छ। जति धेरैमा परीक्षण गर्न सक्यौँ त्यति ढुक्क हुने अवस्था आउनेछ। प्रदेश विशेषमा पुनः स्वागत छ। गौरीफन्टा नाकाबाट एक रातसँगै बसेर नेपाल भित्रिएका मध्ये 38 जना पाल्पामा पनि आएका छन्। एक रातसँगै बसेकामा कोरोना भाइरसको सङ्क्रमण देखिएपछि पश्चिमका नाका गौरीफन्टा र गड्डा चौकी हुँदै पाल्पा आएकाहरूबाट त्रास फैलिएको छ। भारतका विभिन्न स्थानबाट गड्डा चौकी र गौरीफन्टा नाका हुँदै पाल्पामा पनि 38 जना भित्रिएका छन्। पहिलो दिन तानसेन नगरपालिकाले निर्माण गरेको जनप्रिय माविको क्वारेन्टिनमा राखिएको हो। तीमध्ये 4 जना बागलुङ बरेङका थिए। 34 जना पाल्पाका पूर्वखोला सिलुवाका 21 जना, रामपुरका 9 जना, रिब्दीकोट ख्याका 2 र रैनादेवी छहराका 2 जना हुन्। उनीहरू सबै घर नजिकका क्वारेन्टिनमा बसेका छन्। उहाँ पनि त अब के भन्त नि होइन, उहाँ पनि सब बन्द भइसक्यो, कम्पनीहरू होटेलहरू सब बन्द भइसकेपछि साहुहरूले उहाँ पनि राख्ने कुरो हुँदैन, त्यस कारण नेपाल आफ्नै ठाउँमा त आउनु पर्यो नि। सबै हामी देखेपछि डराउने कि सबैजना चाहिँ कोरोना आयो भनेर सबै भाग्ने, अनि त्यहाँ डनगढीसम्म आयो अनि त्यहाँ ठुलो लफडा भयो, त्यहाँ चाहिँ पुलिस र जनताहरूको चाहिँ, अनि त्यहाँ बाटोमा आउँदाखेरि चाहिँ यस्तै 4-5 दिन चाहिँ खाना नखाइकन हामी चाहिँ यहाँसम्म आइपुग्यो। स्थानीय तहमा पछिल्लो समयमा भारतबाट आएकालाई विशेष निगरानी राखेको छ। कतिपय स्थानमा प्रत्येकलाई डिजिटल थर्मामिटर दिएर
दैनिक ज्वरो नाप्ने गरिएको छ। फिभर बढी छ, त्यस्तो देखियो भने तुरन्त के गर्नुपर्छ त्यसमा सल्लाह गर्ने गरेका छौँ र अहिलेसम्म ज्वरो देखिएको एउटा पनि छैन यो क्वारेन्टाइनमा। उहाँहरूलाई खाने बस्नेको व्यवस्था उचित व्यवस्थापन होस् भनेर गाउँपालिकाबाट खाने बस्नेको व्यवस्था व्यवस्थित तरिकाले गरिएको छ। 14 दिन क्वारेन्टाइनमा बसेर पुनः घरमै केही समयका लागि अलग्गै बसेका छन्। उनीहरूको अवस्थाका विषयमा स्थानीय तहले पनि निगरानी राख्दै आएको छ। गाउँपालिकाले निरन्तर स्वास्थ्यकर्मीहरू परिचालन गरेर उहाँहरूको स्वास्थ्य चेक जाँच गर्ने व्यवस्था गरेको छ र सँगसँगै हाम्रा वडा दाजुहरू, वडा सदस्यज्यूहरू, त्यसै गरी स्वास्थ्य स्वयंसेविकाहरू उहाँहरूसँग निरन्तर रूपमा उहाँहरूले निगरानी गरी उहाँहरूको अवस्थालाई हामीले अपडेट गर्ने गरिरहेका छौँ। कतिपयलाई 14 दिन क्वारेन्टिनमा बस्दा स्वास्थ्य अवस्था सामान्य रहेकाले स्थानीय तहले घर पठाएका छन् भने केही स्थानीय तहमा क्वारेन्टिनमा बस्नै नमान्ने समस्या पनि छ। पाल्पामा चैत 2 गतेपछि 1096 जना भारत लगायत तेस्रो मुलुकबाट आएको तथ्याङ्क छ, तर क्वारेन्टिनमा भने 39 जना मात्रै बसेका छन्। बाहिरबाट आएकाहरू क्वारेन्टिनमा नबसिदिनाले समाजमा कोरोना भाइरसको संक्रमण हुने हो कि भन्ने सन्त्रास फैलिएको हो। बाहिरबाट आएकाहरू आफै सतर्क भएर 14 दिन क्वारेन्टिनमा बसिदिने हो भने अहिलेको यो महामारीबाट आफू पनि जोगिने र अरूलाई पनि जोगाउन सहयोग पुग्ने थियो। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा। बाहिरबाट आएकालाई अनिवार्य क्वारेन्टिनमै राखौँ, सम्भव छैन भने घरमा अलग्गै राखौँ। बाहिरबाट आएकाले पनि मनन गरिदिनुहोस् कि यदि तपाईँ सङ्क्रमित हुनुभयो भने तपाईँबाट परिवार समाज हुँदै चारैतिर सङ्क्रमण फैलिन्छ, त्यसैले अलग्गै बसेर सहयोग गर्नुहोस्, यो गर्नै पर्छ। यदि तपाईँको ठाउँमा पनि क्वारेन्टिनको अवस्था नाजुक छ या क्वारेन्टाइनमा कतिको मान्छेहरू गएर बसिरहनु भएको छ जो बाहिरबाट आउनुभएको छ, यसको अवस्थाको बारेमा हामीलाई हाम्रो ट्विटर ह्यान्डल @KTVmा मेन्सन गरी जानकारी दिनुहोला। कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनको प्रत्यक्ष असर मजदुर वर्गमा परेको छ। प्रदेश 1 मा रहेको 40 लाख जनसङ्ख्यामध्ये 16 लाख मजदुर छन्। लकडाउनपछि बेरोजगार बनेका उनीहरूलाई अब कसरी हातमुख जोड्ने भन्ने चिन्ता छ। विराटनगर महानगरपालिका वार्ड नम्बर 5 मा भाडामा बस्दै आएका रुद्रप्रसाद घिमिरेले रङरोगन गर्ने काम गर्दै आएका छन्। भोजपुर स्थायी घर भएका उनले काम गरेको 30 वर्ष भयो। दैनिक ज्यालादारीमा काम गर्ने घिमिरे लकडाउनका कारण हातमुख जोड्ने समस्यामा परेको बताउँछन्। दैनिक ज्यालादारीमा काम गर्छु र अहिले विराटनगरको हकमा हेर्ने हो भने हजुरलाई यो पेन्टिङ क्षेत्रमा यो रोगले भन्दा भोकले पनि मर्लान् कि भन्ने चाहिँ एकदम हामीलाई तराई भएको छ। थुप्रै साथीहरू चाहिँ एकदम पीडित अवस्थामा हुनुहुन्छ। घिमिरे त प्रतिनिधि पात्र मात्र हुन्। अहिले प्रदेश 1 मा रहेका 16 लाख मजदुरहरूलाई हातमुख जोड्न समस्या छ। प्रदेश 1 को 40 लाख जनसङ्ख्यामध्ये 16 लाख मजदुर छन्, जसमा 2 लाख सङ्गठित क्षेत्रमा काम गर्छन् भने बाँकी 14 लाख मजदुर असङ्गठित क्षेत्रमा काम गर्दै आएका छन्। असङ्गठित क्षेत्रमा काम गर्ने मजदुर बढी समस्यामा परेका छन्। दैनिक जलाधारीमा काम गर्ने श्रमिकहरूलाई चाहिँ स्थानीय हिसाबमा एक द्वार प्रणालीबाट चाहिँ राहत पनि उपलब्ध गराउने कुरा गर्यो, तर मलाई लाग्छ अधिकांश श्रमिकहरूले चाहिँ त्यो राहतहरू चाहिँ पाएको छैन। कारण के हो भने हामी श्रमिकहरू कामको सिलसिलामा गाउँबाट, पहाडबाट, तराईको विभिन्न भागबाट सरकिन्दित भएर आउँछौँ र कुनै एउटा डेरामा हाम्रा परिवारहरू राख्छौँ र हामी त्यहाँ काम गर्छौँ। तर अहिले स्थानीय स्तरमा चाहिँ जहाँनिर जुन पार्टीका वडा अध्यक्षहरू हुन्छ, जुन पार्टीबाट उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले आफ्नो कार्यकर्ताहरूको नाम मात्रै र सम्भवतः स्थानीय हिसाबमा चाहिँ स्थानीय घरधुरीको हिसाबको मात्रै नाम टिपिरहनु भएको छ। सरकारले अहिले वितरण गरेको राहत यस्ता मजदुरले पाएका छैनन्। सरकारले घरधुरी हुनेको लगत उठाएर मात्र राहत वितरण गरेको छ। भाडामा बस्नेको नाम समावेश गरिएको छैन। यहाँ कार्यरत अधिकांश मजदुर भाडामा बस्दै आएका छन्। उनीहरूले राहत पनि पाउन सकेका छैनन् भने श्रम ऐनले तोकेको सेवा सुविधा पनि नपाउँदा जीविकोपार्जनमा समस्या भएको छ। स्थायी घर भएकालाई राहत उपलब्ध गराउने तर दिनभरि काम गरी साँझ बिहान हातमुख जोड्नेलाई राहत नदिँदा समस्या भएको हो। सरकारले आफूहरूलाई पनि समेट्ने गरी राहत वितरण गर्नुपर्ने उनीहरूको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ। राहत तल्लो वर्गलाई हो चाहिने, तर सधैँ राजनीतिको फोहोरी खेल हुन्छ राहत वितरणमा। पीडितको हातमा राहत पुग्ने गरी देउ सरकार, नत्र राहत बाँड्नुको के अर्थ? प्रदेश विशेषमा पुनः स्वागत छ।
लकडाउनका कारण बिक्री नभएपछि केही जिल्लाका किसानले दुध सडकमा फालेका खबर सार्वजनिक भएका छन्। तर रूपन्देहीका किसानले भने दुधबाट पनिर, क्रिम, खुवा, घिउ जस्ता परिकार बनाएर बजार भाउभन्दा आधा सस्तो मूल्यमा बेच्न थालेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 14 टिकुलीगढमा रहेको लुम्बिनी एग्रो प्रोडक्टेन रिसर्च सेन्टर हो यो। यहाँ 534 गाई पालिएको छ। यतिका धेरै गाईबाट उत्पादन हुने दुधको खपत कहाँ भएको छ त? दुई दिन जति मैले यिनीहरूलाई दुएर पाएँ र तेस्रो दिनपछि यसको प्रोडक्ट बनाउनु पर्छ भन्ने लाग्यो र मसँग त्यो प्रोडक्ट बनाउने केही इक्विपमेन्टहरू मसित अलरेडी छँदै थिएँ र तिनीहरूलाई प्रयोग गरेर मैले चाहिँ प्रोडक्ट चाहिँ बनाउन थालेँ। लकडाउन पूर्व यहाँ दैनिक 2200 लिटर बढी दुध उत्पादन हुन्थ्यो। सबै बुटोल र भैरहेका बजारमा बिक्री हुन्थ्यो। अहिले गाईलाई खुवाउने दानाको अभाव छ, त्यसैले दुध आधा कम उत्पादन भइरहेको छ। त्यसमा पनि आधा मात्रै दुध बजार जान्छ। बचेको दुध केही दिन गाईलाई खुवाए, पछि दुधबाट बन्ने अन्य परिकार बनाउन थाले। सङ्कटका बेला उपभोक्तालाई राहत पनि हुने र दुध खेर पनि नजाने भएकाले पनिर, क्रिम, खुवा, घिउ जस्ता परिकार फर्मले बनाएर बजार मूल्यभन्दा धेरै सस्तोमा बिक्री गरिरहेको छ। बराबर भइदियो भने पनि जाति मान्न पर्यो। अहिलेको अवस्थामा यहाँहरूले भने जस्तो दुधलाई लगेर बाटामा पोख्नुपर्ने, कहीँ लगेर फ्याँक्नुपर्ने अथवा जसँग जसलाई दुयो त्यसैलाई खुवाउनु पर्ने अवस्थाबाट चाहिँ हामी पार लाग्ने एउटा उपाय पनि हो जस्तो चाहिँ मलाई लाग्छ। जिल्लाका अन्य किसानहरूले पनि यसको सिको गर्न थालेका छन्। दुध जस्तो त्यसबाट बनेका परिकार एक दिन बिक्री नभएर बिग्रिँदैन। मौजात रहेको सामानहरू तापक्रम अनुकूल बनाएर राखेका छन्। उपभोक्ताले पनि यस्ता परिकार रुचाएका छन्। जसको दुध सहकारी यहाँ दिनुहुन्छ, सहकारीले दुध उठाएको छैन, उहाँहरूले पनिर बनाउने, खोया बनाउने, घिउ बनाउने, तपाईँको चिज बनाएर चिज डम्पिङ गर्ने, चिज बिक्री हुन्छ, अचाल मासु मङ्सामा भन्दा यस्तै र दुधले खुवाएर एनर्जी बढाउँछ भनेर मान्छेले दुधको प्रकार बढी खान लाग्छन्। यस्ता चिज बनाए पारेर त्यति नोक्सान घाटा पर्न पर्दैन। रूपन्देही दुधमा आत्मनिर्भर छ। 59,778 दुहुना गाई भैँसीबाट दैनिक 137 मेट्रिक टन बढी दुध उत्पादन हुन्छ। अहिले बाहिरी जिल्लाहरूमा दुध जाँदैन, जिल्लामा पनि खपत कम छ, तर दुध खेर फालेका छैनन्। यस्तो सङ्कटको बेला दुध खेर फाल्नु विकल्प होइन, बरु रूपन्देहीका किसानले जस्तै अन्य जिल्लाका किसान तथा दुग्ध व्यवसायहरूले पनि दुधबाट बन्ने अन्य परिकारहरू बनाउनेतिर ध्यान दिने कि। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा नगरपालिका, रूपन्देही। समयअनुसार चल्नुपर्छ भनेको यस्तै त हो। यसबाट अरूले पनि केही सिकेर परिस्थितिलाई आफू अनुकूल बनाउने कि। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर समाचार हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।